व्यवस्थापिका कार्यपालिका र न्यायपालिका राज्यका तीन फरक अङ्ग हुन् शक्ति पृथकीकरणको सिद्धान्तले एक अर्काबीचको हस्तक्षेपलाई निश्चेज गरेको छ तर पनि कार्यपालिकाले न्यायपालिकालाई प्रभावित बनाउन र आफ्नो नियन्त्रणमा ल्याउन खोज्छ भन्ने टिका टिप्पणी चलिरहन्छ हरेक सरकारको पालामा हुने यस्तो टिप्पणीबाट प्रधानमन्त्री केपी ओली नेतृत्वको सरकार पनि अछुतो रहन सकेन गत सोमबार प्रधानमन्त्री केपी ओलीले सञ्चार माध्यमदेखि नेकपाकै नेतासम्मलाई समेत जानकारी नदिई प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरासँग भेट गरेपछि त्यसलाई न्यायालय प्रभावित बनाउने खेलका रूपमा बुझिएको छ तर कानून मन्त्री शिवमाया तुम्बहाम्फेले भने एजेन्डाको विषयमा आफूलाई जानकारी नभएको र दुई महत्वपूर्ण जिम्मेवारीमा रहेका प्रमुखहरूले भेटघाट गर्नु टिप्पणी गरिरहन आवश्यक नरहेको प्रतिक्रिया दिन भेटघाटै गर्न नहुने हाम्रो सेक्टरमा यो काम हुँदैछ यसो हुँदैछ भन्नै नहुने भन्ने त होइन फेरि पनि तर त्यो भेटघाट गर्दैमा सल्लाह गर्दैमा कुरा गर्दैमा त्यो चाहिँ चे हस्तक्षेप गरेको भन्न मिल्दैन हुँदैन पनि तर हामीले के ख्याल गर्नुपर्छ भने त्यहाँका निर्णयमा निर्णय प्रक्रियामा हस्तक्षेप गर्न चाहिँ मिल्दैन र हुँदैन संवैधानिक रूपले पनि हुँदैन तर भेटघाट गरेर एक आपसँग कुरा गर्ने हाम्रो बिचमा यस्तो हुँदैछ हामीले काम गर्दै ब्रिफिङ गर्नु पनि गइन्छ नि अहिले सर्वोच्च अदालतले त के के काम गरेन ब्रिफिङ गर्न मिल्दैन अहिले कोरोना भाइरसको जुन सङ्क्रमण कोरोना कोरोना भाइरसको सङ्क्रमणको बेला सर्वोच्च अदालतले आफ्ना केही केही कामहरू घटायो त्यो घटाएको काम हामीले यहाँ बसेर हाम्रो फुल कोर्टले यो यो निर्णय गर्यौँ यस्तो काम गऱ्यौँ भन्ने कुरा त गएर भन्न पाइन्छ त तर संवैधानिक मर्यादा र शक्ति पृथकीकरणको सिद्धान्तलाई हेर्ने हो भने कुनै विशेष सभा समारोह पदभार ग्रहण संवैधानिक परिषदको बैठक बाहेकका अवस्थामा कार्यपालिका र न्यायपालिका प्रमुखबीच छलफल हुनुलाई असामान्य मानिन्छ एकातिर नेकपामा आन्तरिक विवाद चुलिनु अर्कातिर पार्टी अध्यक्ष समेत रहेका प्रधानमन्त्रीले मध्यरातमा प्रधान, प्रधान न्यायाधीश भेट्नुलाई अर्थपूर्ण रूपमा हेरिएको छ तर नेकपाका नेता भने कार्यपालिका र न्यायपालिका प्रमुखबीच भेट हुनु अनौठो नहुने तर्क गर्छन् प्रधान न्यायाधीश र प्रधानमन्त्रीले भेट्नु सामान्य कुरा हो अब के चाहिँ नि के भने यसमा भेट्नुभन्दा अगाडि कुनै राष्ट्रिय रूपका कुनै चिजमा फरक पर्ने कुरा रहेछ भने उहाँहरूले चाहिँ नि भन्नुहुन्थ्यो होला तर सामान्यतया चाहिँ नि देशको संवैधानिक ठुला पदमा बसेका कार्यकारिणी र न्यायिक पदमा बसेका मान्छेहरूको भेटघाटलाई सामान्य रूपमा लिनुपर्छ यो जसले पनि भेट्न सक्छ भोलि प्रचण्डले पनि भेट्न सक्नुहुन्छ भोलि चाहिँ नि माधव नेपालले नि भेट्न सक्नुहुन्छ प्रधान न्यायाधीशलाई भेट्ने भनेको या प्रधान न्यायाधीश भन्दा प्रधानमन्त्री पोर्टफोलियोमा माथि भएको हुनाले प्रधान न्यायाधीश प्रधानमन्त्री कहाँ जानुभयो होला त्यति नै हो कुरा राज्यका तीन अङ्ग स्वतन्त्र र एक अर्काको प्रभावमा आउन नहुने नियम भए पनि कार्यपालिकाको दबाव र प्रभावमा निर्णयहरू हुने क्रम भने रोकिएको छैन यसले गर्दा न्यायपालिकाप्रतिको विश्वासमा कमी आउनुका साथै संवैधानिक मर्यादा उल्लङ्घन हुने विज्ञहरूको बुझाएछ क्यामेरामा अजय मुक्तानका साथ कान्ति न्यौपाने काठमाडौँ